NepalNews.com News from Nepal as it happens. प्रकाशित नेपाली राष्ट्रिय दैनिक समाचार सार संक्षेपमा स्वागत छ शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले सेनाका कर्णेल बेलायतमा समातिए माओवादी अध्यक्ष प्रचण्डद्वारा स्वतन्त्र व्यक्तिको नेतृत्वमा सरकार गठन गर्न एमालेसँग औपचारिक प्रस्ताव राखे शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन् बेलायतमा नेपाली सेनाका कर्णेल पक्राउ शीर्षकको समाचारमा कान्तिपुर लेख्छ युद्धबन्दीलाई यातनाको अभियोगमा नेपाल सेना का बहलवाला कर्णल कुमार लामालाई बेलायत को प्रहरी ने बीहार पूर्वी सक्सेसबाट पक्राउ गरेको छ राष्ट्रसंघीय शान्ति मिशन अन्तर्गत दक्षिणी सुडानमा सैनिक पर्यवेक्षकका रूपमा खटिएका अधिकृत दुई साता अघि बेलायत पुगेका थिए लन्डनबाट एक सय पन्द किलोमिटर दक्षिण पूर्वको ससेक्स शहरमा आफ्नै घर भएका लामाकी श्रीमती स्थानीय अस्पतालका नर्सका रूपमा का कार्यरत छिन् अनौपचारिक रूपमा नेपाली सेनाका महासेनानी लामा बेलायतमा पक्राउ परेको थाहा पाए परराष्ट्र मन्त्री नारायण काजु श्रेष्ठले बिहिबार राति कान्तिपुरसँग भने यो सूचना सही हो भने गम्भीर र आपत्तिजनक घटना हो म यसबारे शुक्रबार सम्बन्ध निकाय तहमा प्राथमिकताका साथ कुरा राख्ने छयालिस वर्षीय लामालाई बेलायती महानगरीय प्रहरीको काउन्टर टेरोरिजम कमान्ड सीटीसीले बिहिबार बिहान सात उन्नाइस बजे पक्राउ गरेको थियो सियो विशेष तहको प्रहरीले युद्ध अपराध र मानव अधिकार हनन विरुद्धका मुद्दाको अनुसन्धान गर्ने गर्दछ सोही पत्रिकाले बेलायती कानून के भन्छ दण्डहीनताको परिणाम दलहरू इमान्दार भएनन् राष्ट्रपति यादव प्रेमीबाट खोसेर सामूहिक बलात्कार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ प्रचण्डले बोली फेरे अब स्वतन्त्रबाटै प्रधानमन्त्री शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ राजनैतिक दलका नेताकै नेतृत्वमा सहमति सरकार गठन गर्नुपर्ने धारणा बुधबार सार्वजनिक गरेका एकीकृत एक माओवादीका अध्यक्ष प्रचण्डले बिहिबार नै बोली फेरेका छन् उनले अब स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्ने प्रस्ताव पनि अघि सारेका छन् प्रचण्डले थाइल्याण्डबाट स्वदेश फर्किएपछि बुधबार त्रिभुवन विमानस्थलमा संचारकर्मीसँग दलकै नेताको नेतृत्वमा सहमति सरकार गठन गरिनुपर्ने बताएका थिए तर बिहिबार एमाले अध्यक्ष झलनाथ खनाल वरिष्ठ नेता माधव नेपालसँग वार्ता गरी प्रचण्डले स्वतन्त्र व्यक्तिको नेतृत्वमा सरकार गठन गर्न प्रस्ताव राखेका हुन् दलहरू गल्ती नदोर्याउ राष्ट्रपति यादव शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ राष्ट्रपति डाक्टर रामवरण यादवले दलहरूले गल्ती दोहोर्याउँदै गए मुलुक गम्भीर संकटमा पर्ने बताएका छन् दलहरूकै त्रुटुले गर्दा संविधान सभा विघटन भएको भन्दै उनले यस्तै गल्ती फेरि दोहोऱ्याए संकट निम्ता बताए वार विषे स्थित शारदा उच्च माभिको हिरक महोत्सवका अवसरमा बिहिबार आयोजित समारोहमा राष्ट्रपतिले दलहरू एकै ठाउँमा नआएसम्म अन्तरिम संविधान अनुसार अघि बढ्ने ठाउँ नभएको स्पष्ट पारे उनले गरी सरकार गठन गरेर र संविधान सभा निर्वाचन मार्फत संवैधानिक संस्था स्थापन गरेर मात्र मुलुकलाई निकास दिन सकिने बताए स्वतन्त्र व्यक्तिको प्रस्ताव विपक्षीद्वारा अस्वीकार शीर्षकको समाचारमा गोर्खा पत्र लेख्छ एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वतन्त्र व्यक्तिको नाममा सहमति सरकार गठनका लागि राख्नु भएको औपचारिक प्रस्तावलाई नेकपा एमाले अस्वीकार गरेको छ दुई दलबीच विहीबार बबरमल स्थित शान्ति सचिवालयमा कोषको कार्यालयमा भएको भेटवार्तामा एमाले प्रस्ताव गरेको हो यद्यपि दुवै दल पुष पच्चीस गतेभित्र निर्वाचनमा जाने गरी संवाद अघि बढ़ाउने सहमतिमा पुगेका छन् त्यसै नेपाली कांग्रेसले स्वतन्त्र व्यक्तिलाई सरकारको नेतृत्व दिनुपर्छ भन्ने एकीकृत माओवादीको पछिल्लो प्रस्तावलाई अस्वीकार गर्ने निर्णय गरेको छ काठमाण्डुमा उपलब्ध केन्द्रीय पदाधिकारी सहित केन्द्रीय सदस्यको बिहिबार साँझ कांग्रेस मुख्यालय सानेपामा बसेको आकस्मिक बैठकले स्वतन्त्र व्यक्तिको कुरा उठाएर एकीकृत माओवादीले सत्तामा बसिरहन चाहेको र निर्वाचन गराउन नचाहेको निष्कर्ष निकालेको छ विरोधका बावजुद माथिल्लो तिरसुलीको क्षमता बढ़ाइयो दुई अर्ब आर्थिक अनियमितताको आशंका शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ चौतर्फी विरोध हुँदाहुँदै सरकारले माथिल्लो तिरसुली थ्री ए जलविद्युत आयोजनाको क्षमता साठी मेगावटबाट बढ़ाएर नब्बे मेगावट पुर्याउने निर्णय गरेको छ मन्त्री परिषदको बिहिबार बसेको बैठकले यस्तो निर्णय गरेको हो क्षमता बढ़ाउँदा पुनः ठेक्का प्रक्रियामा जानुपर्ने र निर्माण अवधि पछाडि धकिरिने अवस्थालाई व्यवस्था गर्दै सरकारले उक्त निर्णय गरेको छ ऊर्जा मन्त्रालयले गरेको प्रस्तावलाई मन्त्री परिषदले स्वीकृति दिएको अर्थमन्त्री वर्षमान पुलले बताउनुभयो करिब एघार अर्ब रूपियाँ लागत अनुमान गरिएको आयोजनाको लागत चार अर्ब रूपियाँ थपिने भएको छ रकममा करिब दुई अर्ब रूप अनियमितता गरी क्षमता बढ़ाउने निर्णय भएको ऊर्जा मन्त्रालय स्रोतले बताएको छ पत्रिकाले गोर्खा विकास बैंकको व्यवस्थापन राष्ट्र बैंकको नियन्त्रणमा कोमलको छातीबाट छर्रा निकाल्न असम्भव शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ सिन्धुली कारागारमा झडप एक कैदीको मृत्यु शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ सिन्धुली कारागारमा झडप हुँदा एक कैदीको बिहिबार मृत्यु भएको छ कमलामाई नगरपालिका एक कडुलेका कैदी निरज देवकोटाको उपचारको का क्रममा काठमाडौँको वीर अस्पतालमा मृत्यु भएको हो झड़पमा करिब तीसजना कैदी घाइते भएका छन् कारागारमा बुधबार राति एघार बजे चौकीदार देवकोटा पछि अन्य कैदी बीच झडप भएको कैदी मानबहादुर तामाङले जानकारी दिए मादक पदार्थ सेवन गरी देवकोटाले प्लास्टिकको पाइपले अन्य कैदीलाई कुटपिट को, गर्न थालेपछि झडप भएको कैदीहरूको भनाई छ देवकोटा ज्यान मुद्दामा जेल परेका हुन् ज्यान मार्ने उद्योगमा पाँच वर्ष र सार्वजनिक अपराध दुई वर्ष कैद सजाय पाएका उनी गत असारमा पक्राउ परेका थिए पत्रिकाले काँग्रेस नेता अमरेशलाई विशिष्ट सुरक्षा साझासँग सम्झौता तोड्ने जनक शिक्षाको तयारी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ डनसँग करोडौं अवैध सम्पत्ति किन चलेन सम्पत्ति मुद्दा शीर्षकको समाचारमा नागरिक लेख्छ चार डन राजीव गुरुङ दीपक मनाङे मिलन गुरुङ चक्रे मिलन गणेश लामा र कृष्ण बहादुर बस्नेत परशुरामको अवैध सम्पत्तिको बही खाता तयार भइसक्यो सम्पत्ति शुद्धिकरण विभाग र केन्द्रीय अनुसन्धान ब्युरोको दुई वर्ष मेहनतले मुद्दा अदालतमा लैजान परिपक्व बनिसक्यो तर निर्णयकर्ता अझै निर्णयहीन छन् अनुसन्धान स्रोतका अनुसार विभाग र ब्युरोका अधिकारीले एक हप्ता मेहनत गर्ने हो भने यी चारै विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्न सक्ने प्रशस्त आधार तयार भइसक्यो चारैजनाको चल अचल सम्पत्ति विवरण र बयान सकिसक्यो स्रोतका अनुसार उनीहरूले अस्वाभाविक रूपमा धन सम्पत्ति जोड़ेको प्रमाण जुटिसकेको छ विभाग तत्पर हुने हो भने अनुसन्धानकर्ताको टिप्पणी र सरकारी वकिलको रायपछि मुद्दा दायर गर्न कानुनी अडचन छैन तर अनुसन्धान सकिए पनि सरकारवाला निकायले मुद्दा प्रक्रियालाई अगाडि बढाउने हिम्मत जुटाउन सकेका छैनन् हवस् आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै नेपाल न्यूज डट कम न्यूज फ्रम नेपाल एज इट